ग्यार्स टिप्न गएकी एक महिला हिउँ पहिरोमा पुरिएर बेपत्ता, खोजी कार्य जारी। नेकपा एमालेलाई अर्थमन्त्रीको जवाब, 5 महिनाको बजेट ल्याउने व्यवस्था संविधानमा छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रबन्धन, नेपालमा साम्राज्यवादी हस्तक्षेप बढिरहेको छ। बुबाको कारणले यो खालको टिक्का टिप्पणी सुन्न नपरोस् भन्नेमा सचेत छु। भरतपुरकी मेयर रेणु दाहाल, स्थानीय तह जनप्रतिनिधिलाई प्रचण्डको निर्देशन, जनतालाई केन्द्रमा राखेर सेवा गर्नुपर्छ। चुनावलाई आफ्नो पक्षमा ल्याउन मलाई प्रचण्डकी पुत्री भनेर प्रहार गरे। भरतपुरबारे रेणु दाहालको टिप्पणी, जसले बच्चा जन्माउँछ उसैलाई बच्चाको माया बढी लाग्छ। समृद्ध भरतपुर नै मेरो सपना, महानगरपालिका प्रमुखको भनाई। भरतपुरवासीको आस्था र विश्वासलाई टुट्न नदिने ठकुवा। प्रदेशका नेताहरूलाई प्रचण्डको ब्रिफिङ, यही गठबन्धन कायम रहन्छ। नेकपा एमालेसँग सहकार्यको कुनै सम्भावना छैन। यो सबै भरम हो। मलाई प्रधानमन्त्रीको अफर आइसकेको छ, तर हामी गठबन्धनलाई सङ्ग्रह प्रदेशको निर्वाचनसँग सबै लिएर जान्छौँ। पेट्रोलियम पदार्थमा भारतको एकाधिकार तोडौँ, भीम रावलको भनाई। मूल्य वृद्धिले जनताको ढाड भाँचिएको, शान्ता चौधरीको भनाई। माओवादीलाई शान्ता चौधरीको कटाक्ष, सङ्गत गुनाको फल भने चाहिँ चुर्लुममा डुब्नुभयो। मूल्यवृद्धि कम गर्न भीम रावले संसदमा प्रस्तुत गरे 4वटा उपाय। नायक तथा अभिनेता पल्साबारे आयो निकै ठुलो खबर। पल्साबारे उच्च अदालतले दियो यस्तो आदेश। कहिले छुट्दैछन्, कति लाख धरोटीमा छुट्दैछन्, यसबारे पनि सम्पूर्ण जानकारी। अन्तत पल्सा धरोटीमा रिहा हुँदै। नेपाललाई पेट्रोल, डिजेल र एलपी ग्यास मुक्त देश बनाऊ, गगन थापाको भनाई। अन्तत घट्यो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। कति पुग्यो मट्टीतेल, डिजेल र पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य भने यथावत। काठमाडौँका नवनिर्वाचित मेयर बालन शाहको प्रतिबद्धता, सिसडोललाई एक साताभित्र दुर्गन्ध मुक्त बनाउँछु, तर विरोध गर्नु भएन। विप्लवले भने बास्तोला र ओलीमा बुर्जुवा अराजकतावाद देखा पर्यो, तर पनि केही छैन। हेलिकप्टरमा 2 पाइलट राख्न सक्दैनौँ, वायु सेवा सञ्चालक सङ्घको भनाई। खोटाङ कारागारका कैदी बन्दीलाई औषधिको अभाव। बलेरो दुर्घटनामा 7 जना घाइते, 2 जना नेता समेत। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। सिमरा विमानस्थलबाट दैनिक उडान कटौती हुने। मुगलिङ पोखरा सडक खण्डको याम्पा घाँसीकुवा क्षेत्र दैनिक अब 5 घण्टा बन्द हुने। डडेलधुराको आलिताल गाउँपालिका भवनमा भीषण आगो लागि। तारा एयरको पोखरा जोमसोम उडान 1 हप्ताका लागि स्थगित गरियो। आज र भोलि हल्कादेखि मध्यम वर्षा। र एसई परीक्षाको रिजल्ट कुरेर बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। यसबारे सम्पूर्ण जानकारी। कहिले आउँदैछ रिजल्ट, यस्तो तयारी गर्यो बोर्डले, के तयारी गर्यो त, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा दिनेछौँ। बैतडीमा 2 जना मृत फेला, सुनको भाउ फेरि घट्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। तारा एयरले पोखरा जोमसोम उडान 1 हप्ताका लागि स्थगित गरेको छ। तारा एयरले सूचना जारी गरी जेठ 20 गतेदेखि 27 गतेसम्मका लागि सबै नियमित उडान स्थगित गरेको जानकारी दिएको हो। जोमसोम विमानस्थलका प्रमुख पुष्कलराज शर्माका अनुसार ताराको जहाज दुर्घटना भएदेखि मुस्ताङको मौसम निरन्तर खराब हुँदै आएको छ। इन रोड बुझेका केही हेलिकप्टर होचो उडानबाट मुस्ताङ पुगेको भए पनि अन्य कुनै पनि कम्पनीका जहाज आउजाउ गर्न सकेका छैनन्। गत आइतबार पोखरा जोमसोमको उडानका क्रममा तारा एयरको जहाज मुस्ताङमा दुर्घटना हुँदा चालक दलका 3 सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। प्रारम्भिक रूपमा मौसमको खराबीका कारण जहाज दुर्घटनामा परेको बताइएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा 753 मध्ये सबैभन्दा बढी चर्चामा रहेको भरतपुर महानगरपालिकामा अन्ततः गठबन्धनको तर्फबाट प्रमुखको उम्मेद्वार बनेकी रेणु दाहाललाई दोस्रो पटक नेतृत्व गर्ने जिम्मेवारी प्राप्त भएको छ। उनी आफ्नो निकटतम प्रतिस्पर्धी भन्दा 12,449 भन्दा बढी मत ल्याएर महानगर प्रमुखमा निर्वाचित भएकी थिइन्। दाहालको अबको कार्यकाल कसरी बित्छ, अघिल्लो कार्यकालमा पूरा हुन नसकेका कामहरू यसपटक सम्पन्न गर्ने योजना बनाएकी छन् कि या छैनन्, महानगरवासीको अपेक्षा सम्बोधन गर्ने भावी योजनाका विषयमा केन्द्रित रहेर उनले यस्तो बताएका छिन्। म पहिलोपल्ट भरतपुर महानगरमा नयाँ थिएँ। के गर्ने, कसो गर्ने, कताबाट कामको थालिन गर्ने भन्नेमा अनभिज्ञ थिएँ। 5 वर्षको बीचमा भरतपुरको समग्र वस्तुस्थिति, भौगोलिक अवस्था र जनताको मनोविज्ञानको बारेमा नजिकबाट बुझ्ने अवसर मिलेको छ। 5 वर्षको अनुभवले जनताको आवश्यकता र विकासका हिसाबले परिपक्व भएको अनुभव रेणु दाहालले गरेकी छिन्। कोभिडको महामारीका बीच पनि 5 वर्षमा धेरै कामको सुरुवात भएका छन्। महानगरको विकासमा पहिलो कार्यकाल सकिँदै गर्दा पनि विकास भएन, गर्न सकेन भन्ने जनगुनासो सुन्न नपरेको उनको भनाइ छ। देशको केन्द्र भागमा रहे पनि भरतपुर विकासमा धेरै पछि परेको थियो। बाटाघाटा बजार क्षेत्रमा मात्रै थिए। ग्रामीण क्षेत्रमा सडक कालोपत्रे थिएन, जीर्ण अवस्थामा थियो। 100 मिटर कालोपत्रे नभएको ओडा पनि थियो। अहिले 5 वर्षमा हरेक ओडामा न्यूनतम 20 देखि 25 किलोमिटर र अधिकतम 50-55 किलोमिटर कालोपत्रे भएको छ। हामीले जनताले अत्यन्तै मत दिएर विजय गराउनु भएको छ। आगामी 5 वर्षमा मैले यो सब काम गर्नेछु। प्रचण्डकी पुत्री रेणु दाहाल भन्छन्, आफूलाई बुबासँग जोडेर नहेर्न समेत बताएकी छिन्। अब क्रिकेट रङ्गशाला पनि अब छिट्टै बन्ने उनको भनाइ छ भने अब चितुन भरतपुरका बाँकी रहेका परियोजनाहरू छिट्टै सम्पन्न गर्ने र भरतपुरलाई एउटा देशको नमुना ठाउँ पनि बनाउने उनको प्रतिबद्धता रहेको छ। आफ्नो काम देखेर भरतपुरवासीहरूले अत्याधिक मत दिएका छन् र उहाँहरूको विश्वास घट्न नदिने पनि प्रतिबद्धता जनाएकी छिन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई केन्द्रमा राखेर उनीहरूको सुख दुःखमा साथ दिएर काम गर्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखलाई निर्देशन दिएका छन्। उनले भने, जनतामा माओवादी नै सेवक हो, सुख दुःखमा साथ दिन्छ भन्ने मान्यता स्थापित हुने गरी काम गर्नुहोस्। सुदूरपश्चिम लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख तथा उपप्रमुखलाई आजै आफ्नै निवास खुमलटारमा आयोजित कार्यक्रममा उनले विकास निर्माणको काम गर्दा समेत स्थानीय आवश्यकता र जनताको चाहनालाई ख्याल गर्न आग्रह गरेका छन्। स्थानीय तहका नवनिर्वाचित प्रमुख उपप्रमुखको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका देशैभरका जनप्रतिनिधिहरूलाई पनि अध्यक्ष दाहालले सोही खालको निर्देशन दिएका थिए। कार्यक्रममा सहभागी कर्णाली प्रदेश अध्यक्ष विमला केसीका अनुसार सबै प्रतिनिधिलाई अध्यक्ष प्रचण्डको बधाई तथा शुभकामना मात्रै दिएनन्, स्थानीय सरकार जनतामा जोडिएको सरकार भएकाले भूमिका बढाउन समेत आग्रह गरेका छन्। अध्यक्ष दाहालले जनताको मन जितेर काम गरेको खण्डमा पार्टीलाई 1 नम्बरको पार्टी बनाउन सकिने बताएका छन्। पार्टीको विचार, सिद्धान्त र आचरण विपरीत कुनै पनि गतिविधि नगर्न प्रचण्डले निर्देशन दिएका छन्, सबैलाई सचेत गराएका छन्। अध्यक्ष दाहालको सचिवलाई पनि पार्टी सम्बन्ध स्थानीय तहका जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्न स्पष्ट शब्दमा निर्देशन दिएको छ। साथै प्रचण्डले एमाले आफूलाई प्रधानमन्त्रीको अफर गरेको त भए तापनि त्यो भरममा आफू नपर्ने र यही सत्तारूढ गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनसम्म लिएर जाने बताएका छन्। केपी ओली अहङ्कारीले भरम फैलाएको भन्दै त्यसतर्फ कसैलाई नजान आग्रह गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिसडोललाई 1 साताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिएका छन्। उपमेयर सुनिता डङ्गोलसहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन स्थल सिसडोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर 1 हप्ताभित्र दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताएका हुन्। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उनको भनाइ छ। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। 1 हप्तामा गन्ध नआउने गरी केमिकलको व्यवस्था गरिन्छ, मल र ग्यास पनि बनाइन्छ। त्यसका लागि 3 महिना लाग्छ। केमिकल हालिसकेपछि 1 हप्ताभित्र गन्ध हटाइन्छ। बन्चरी डाँडाको पनि सबै रिपोर्ट हेरियो। मेयर शाहले भने, सड्ने र नसड्ने फोहोर छुट्याउने, त्यसबाट मल र ग्यास निकाल्ने हो। सड्ने र नसड्ने फोहोर छुट्याउनुका लागि काठमाडौँ महानगरपालिकाले घर घरमा जनचेतना फैलाउने काम गर्नेछन्।
मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गरेका छन्। त्यस अवसरमा उनले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गरेका छन्। स्थानीयको सबै समाधान हुने तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने उनको भनाइ छ। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोऱ्याएका छन्। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न नदिने चेतावनी दिँदै आएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको याम्पाफाट र घाँसीकुवा खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत उक्त खण्डमा सडक खन्ने कार्य गर्नुपर्ने भएकाले सडक बन्द गर्न लागि हो। बन्दीपुर गाउँपालिका 5 स्थित याम्पाफाट र व्यास नगरपालिका 12 घाँसीकुवा खण्डमा आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायातका साधन सञ्चालनमा रोक लगाइएको मुगलिङ पोखरा सडक योजना तनहुका आयोजक प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिएका छन्। नियमित रूपमा यातायात सञ्चालन हुँदा काम गर्न असहज भएकाले रातिको समयमा सडक बन्द गरी काम गर्न लागेका हुँ उनले भने। आयोजनाको पूर्वी खण्डतर्फ सडक चौडा बनाउने काम भइरहेको छ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन इन्स्ट्रक्सनले पाएको छ भने सडक विस्तारका लागि राजमार्ग आसपासका रुख काटिएका छन्। हालसम्म पूर्वी खण्डमा 3014 रुख कटान भइसकेका छन्। मुगलिङ पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्डबाट पनि काम सुरु भइसकेको छ। पश्चिम जामुने पोखरा खण्डको ठेक्का एनहुई आइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सन कम्पनीले पाएको छ। विक्रमसम्म 2026मा रेखाङ्कन भएको उक्त सडकमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एसडिबीको ऋण सहयोगमा सडक विस्तार गर्न 4 लाइन बनाउन लागि हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामी राखेर अनुसन्धान गर्ने आदेश दिएको छ। तारिखमा रिहाईको माग गर्दै शाहले उच्च अदालत कास्कीमा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुकी पूर्वपक्षका लागि थुनामा पठाएको आदेशलाई उच्च अदालतले सदर गरेको उच्चका उप रजिस्ट्रार विष्णु आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध शाहले मुलुकी फौजदारी कार्यविधा संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत पोखरामा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले चैत्र 10 गते छुनछेक बहसपछि शाहलाई थुनामा पठाउन आदेश दिएको थियो। शाहका म्यानेजर कृष्ण प्रसाद जोशीलाई 1 लाख रुपियाँ धरोटीमा रिहाको आदेश दिएको थियो। सो आदेशलाई पनि आज उच्च अदालत पोखराले सदर गरेको आचार्यले जानकारी दिएका छन्। शाहले 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। उता जिल्ला अदालतमा भएको बयानमा पीडित किशोरी र उनका बाबुले भने बयान फेरेका छन्। बयान फेरे तापनि पल शाह भने अहिलेसम्म उम्किन सकेका छैनन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल वायु सेवा सञ्चालक सङ्घले एक मात्रै इन्जिन भएको हेलिकप्टरमा 2 पाइलट राख्नुपर्ने नेपाल नागरिक उडान प्राधिकरणको निर्णय कार्यान्वयन गर्न सम्भव नरहेको प्रतिक्रिया दिएको छ। प्राधिकरणले एउटा इन्जिन भएको हेलिकप्टरमा पनि 2 पाइलट अनिवार्य गर्ने निर्णय गरेपछि सङ्घले व्यावसायिक उडानमा उपयुक्त नहुने धारणा राखेको हो। हेलिकप्टरमा 2 पाइलट राख्ने बारे नागरिक उडान प्राधिकरणले 5 सदस्यीय प्राविधिक टोली गठन गरेर अध्ययन गरिरहेको छ। नेपाल वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले एक इन्जिन भएको हेलिकप्टरमा 2वटा पाइलट राख्दा खर्च धान्न नसक्ने र कम्पनी धराशायी हुने बताएका छन्। 9 सिट क्षमताभन्दा माथिका हेलिकप्टरमा 2 पाइलट राख्न समस्या छैन। उनले भने सबै हेलिकप्टरमा 2 पाइलट राख्दा जनशक्ति समेत अभाव हुन्छ। हाल नेपालमा 11 हेलिकप्टर कम्पनीका एउटा मात्रै इन्जिन भएका 31 तथा 2 इन्जिन भएका 5 हेलिकप्टरले व्यावसायिक उडान गर्दै आइरहेका छन्। 10 विदेशी र 26 नेपाली पाइलटले एक इन्जिन भएका हेलिकप्टर उडाउँदै आएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। मकवानपुर गढी गाउँपालिका जिप लाइनमा गाडी दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते सबैको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय हेटौडाले जनाएको छ। बिहीबार राति करिब 1:30 बजे मकवानपुर गढी गाउँपालिका 2 जिप लाइन स्थित कान्ति राजपथ सडक खण्डमा नाचार 6436 नम्बरको बलेरो पिकअप दुर्घटना भएको मकवानपुर प्रहरीले जनाएको छ। दुर्घटनामा बलेरोमा सवार 7 जना व्यक्ति घाइते भएको मकवानपुर प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुरेन्द्र गुरुङले जानकारी दिएका छन्। जिप लाइनबाट गढी
दरबारतर्फ आउँदै गरेको सो बलेरो अनियन्त्रित भई दुर्घटना भएको उनको भनाइ छ। घटनास्थल इलाका प्रहरी कार्यालय गढीबाट करिब 2 किलोमिटर पूर्व उत्तरतर्फ रहेको पनि मकवानपुर प्रहरीले जनाएको छ। घटना वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 का 30 वर्षीय श्रवण यादव, वीरगञ्ज 24 का 40 वर्षीय सन्त यादव, वीरगञ्ज 32 का मनोज कुमार यादव, वडा नम्बर 24 कै 31 वर्षीय सदाम हुसेन घाइते भएका छन्। त्यसगरी वीरगञ्ज 25 का 31 वर्षीय जगदीश शाह, वीरगञ्ज 32 कै 35 वर्षीय पूजाराम र वीरगञ्ज 29 का धर्मेन्द्र प्रसाद महतो थारू रहेको मकवानपुर प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये शरण यादव र सन्त यादवलाई चितवनतर्फ रिफर गरिएको र बाँकीलाई वीरगञ्जतर्फ पठाइएको मकवानपुर प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी टेकबहादुर कार्कीले जानकारी दिएका छन्।